किसानहरूको घर घरमा प्रदेश सरकार अभियान अनुसार प्रोत्साहन स्वरूप गाडी र नगद सहित 2.5 करोड बराबरको अनुदान दिएको मन्त्रालयले जनाएको छ। विभिन्न 121 वटा समूह सहकारी र कृषि फर्मलाई गाडी र दूध किसान तथा सहकारी समूहलाई रकम दिएको हो। प्रति लिटर 1.92 रुपियाँलाई उत्पादनको आधारमा रूपान्तरण गरी अनुदान दिएको मन्त्रालयको भनाइ छ। अनुदान वितरणका क्रममा प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले यस्तो अभियानले कृषकमा थप उत्साह बढ्ने विश्वास व्यक्त गर्नुभयो। कृषि पेशातर्फ संलग्न हुने किसानहरूलाई राज्यले हेर्दो रहेछ भन्ने मान्यता विश्वास बढ्नेछ भन्ने मलाई लाग्छ। र खासै तपाईँहरूले अहिले जुन अनुदान प्राप्त गर्नुभएको छ यसले तपाईँहरूको पेसालाई किसानलाई मालिक बनाउने अभियानमा लागेको प्रदेश सरकार पहिलो पटक दुग्ध उत्पादक कृषकहरूको घरसम्म पुगेको मन्त्रालयको दावी छ। 8,046 जना किसानसम्म प्रदेश सरकार पुगेको छ। दुध बिक्री गर्ने किसानहरूको अभिलेख हेर्दाखेरि आज हामी उहाँहरूसँग पुगिरहेका छौँ। बिचौलियाका कारण सस्तो मूल्यमा दूध बिक्री गर्नुपर्ने बाध्यतामा रहेका कृषकहरू पनि प्रदेश सरकारको अभियानप्रति खुसी देखिन्छन्। यो अहिले जुन कृषि यो 5 नम्बर प्रदेशले कृषिको निम्ति यो गाडी अनुदान कार्यक्रमहरू त्यहाँबाट चाहिँ यो सिलिम भ्याट ट्याङ्करहरूको लागि जुन अनुदान गरेको छ यसले धेरै राम्रो प्रभाव पार्छ र यो जन उत्पादन गरेको चिजलाई बजारसम्म लान बजारीकरण गर्नको लागि ठुलो सहयोग गर्छ र यो बजारीकरण भइसकेपछि उत्पादन पनि वृद्धि हुन्छ। किन भन्दा अहिले बजारसम्म पुर्याउन नसकेको कारणले बिक्री नभएका चिजहरूलाई यो गाडीले बजारसम्म पुर्याउनेछ र बजारमा पुगिसकेपछि यो किसानको आयार्जन एकदम बढ्छ। पहुँचको आधारमा अनुदान वितरण हुने गुनासालाई केही भए पनि सम्बोधन गरेको कृषि मन्त्रालयले वास्तविक कृषक पहिचान गर्न सके कृषिबाट समृद्धि सम्भव छ। त्यसैले अनुदानका लागि मात्र कृषक बनेकाहरूको पहिचान गरी सच्चा किसानसम्म मन्त्रालय पुग्नुपर्ने सरकारवालाहरूको ठम्याइ छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।